तिनमा प्रसन्न हुनेहरू सबै ती कार्यमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छ र उहाँको धार्मिकता सदाका भइरहन्छ। र उहाँको अस्तित्व हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। हामी मेटिएर जान्छौँ, हाम्रा बोलीहरू, हाम्रा भाषाहरू, हामीले बोलेका कुराहरू ती सबै मेटिएर जान्छ, तर परमेश्वरको अस्तित्व, उहाँको सद्गुण, उहाँले गर्नुभएको प्रेम सदाकाल रहिरहन्छ। र आउनुसम्म हामी वचनतर्फ जानेछौँ। आज पनि हामीसँग आजको वचन इङ्ग्लिसमा हुनेछ, किनभने हाम्रा भाइ कतिजना बहिनीहरू कतिजना भाइहरू जस्तै नेपाली बुझ्नुहुन्न, उहाँको लागि पनि सबै कुराहरूलाई मध्यनजर राखेर हामी इङ्ग्लिसबाट नै यो कुरा आजको वचन अनुवाद गर्दैछौँ। र हामी त्यसको साथै नेपालीबाट पनि यो वचनलाई अनुवाद गरिनेछ। र अब हामी फेरि विलम्ब नगरी परमेश्वरको चरणमा, उहाँको चरणमा जानेछौँ र हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। र प्रार्थना गरेर आजको वचनमा हामी जानेछौँ। अनुसार मैले परमेश्वर पिता सारा सृष्टिका मालिक, फेरि पनि हामी तपाईँको चरणमा पर्दछौँ प्रभु। हामीलाई सबै कुराले पूर्ण गरेर हामीलाई एउटा मानव जाति बनाउनु भएको हामी धेरै धेरै धन्यवाद टप्याउँछौँ परमेश्वर। साँच्ची नै तपाईँले हामीलाई एउटा अस्तित्वहीन मान्छेलाई अस्तित्वमा ल्याइदिनु भयो, र हामी नालायक मानिसहरू जसको कुनै अनुहार थिएन, तर पनि परमेश्वर तपाईँले हामीलाई एउटा पहिचान दिनुभएकोमा हामी तपाईँ विशेष धन्यवाद गर्छौँ प्रभु। तपाईँको अनुग्रह हामी माथि असीमित छ। तपाईँले हामीलाई दिनदिन हरेक नयाँ आशिषले हामीलाई आवश्यक गर्नुभएकोमा प्रभु हामी तपाईँ धन्यवाद गर्छौँ। अब यो समयहरू हामी वचनमा ध्यान गर्ने क्रममा जानेछौँ। हाम्रो साथ मानोस् पिता परमेश्वर सुत्ने सिकाउन दुवैको साथमा हुनुहुन्छ, जुन छोराले वचन बोल्दछ परमेश्वर मन कस्तो छ, ताकि त्यो वचनले हाम्रो सबै हृदयहरूलाई तृप्त पार्न सक्नु। छोटो बिन्ति प्रार्थना र स्टेज छोड्नु आउँदा अब कति पनि विलम्ब नगरी आज मेरो दासलाई मञ्चमा उपस्थित हुन आग्रह गर्दछु। It's so good to be here today. र आज तपाईँहरूको बिचमा फेरि यसरी हुन पाउँदा म ज्यादै खुसी छु। एज यु मे बी नोटिसिङ द्याट वी ह्याभ बिन डुइङ द सर्भिस इन इङ्ग्लिस ल्याङ्ग्वेज, र तपाईँहरूलाई थाहै छ कि हामीले केही दिन अघिदेखि नै यसरी अङ्ग्रेजीमा हामीले वचन अध्ययन गर्दैछौँ। वी ह्याभ द ब्युटी इन द कम्युनिकेसन, र हामी हाम्रो यो क्रिस्चियन समुदायमा एउटा छुट्टै सुन्दरता छ, द्याट वी ह्याभ बिन युनिफाइड इन डाइभर्सिटी, र यसरी हामी एउटा डाइभर्सिटीमा परिवर्तन हुँदैछौँ। गड ह्याज बिन युनिफाइङ अस टुगेदर द वे वी स्पिक सो मेनी डिफरेन्ट ल्याङ्ग्वेजेस, हामी विभिन्न भाषा भाषीमा बोले तापनि परमेश्वरले हामीलाई एक समान पुर्याउनु भएको छ। गड इज युनिफाइङ अस, परमेश्वरले हामीलाई एक समान बनाउनु भएको छ। सो टुडे I will be speaking on the subject that I had made a video on the 4th of this May. र मे 4 तारिक मैले एउटा वचन प्रचार गर्छु भनेर वाचा मानेको थिए, त्यही कुरामा आज प्रचार गर्न गइरहेको छु। I had announced to all our live streaming audience that I will be speaking on the cost of success. मैले 4 तारिक मैले हाम्रा लाइभ स्ट्रिमिङ मा हुने दाजुभाइहरूलाई यो वाचा बाँधेको थिएँ कि मैले सफलताको मूल्यको विषयमा प्रचार गर्छु भनेर मैले वाचा बाँधेको थिएँ, म त्यही प्रचार गर्न गइरहेको छु। आई वाज अज्युमिङ द्याट यस्टरडे वाज सन्डे, सो आई मेड अ मिस्टेक द्याट आई विल स्पिक अन द नेक्स्ट डे, द डे व्हेन आई मेड द भिडियो आई सेड द्याट आई विल स्पिक अन टुमोरो, बट यस्टरडे वाज नट अ सन्डे, र मलाई लाग्थ्यो कि हिजो चाहिँ सन्डे होला र मैले हिजो प्रचार गर्नुपर्छ होला भनेर मलाई लाग्दै थियो, तर मैले म गल्ती थिएन छु। Those who had been eagerly waiting for the videos to come, so I apologize, I ask for forgiveness. र जो अति नै उत्कट उत्सुकता साथ तपाईँहरूले गल्ती राख्नु भएको थियो, म त्यसको निम्ति क्षमा पार्दछु। So today I'll be speaking on the cost of success. र आज म तपाईहरुको समक्षमा
सफलताको मूल्यको विषयमा प्रचार गर्न गइरहेछु. Everyone in the world wants to be successful. संसारमा भएका हरेक मानिस सफल हुन चाहन्छन्. Naturally, by nature, we all want to be on the top. हामी मानिसको रूपमा हामी स्वभावैले हामी उच्च हुन चाहन्छौँ. Everywhere we find people in the race to be on the top or to be in the first. र हरेक संसारमा हरेक मानिसहरू टप हुने माथि उच्च स्थानमा हुने दौडमा दौडिरहेका छन्. People are pushing each other to be on the first. मानिसहरूले एकअर्कालाई ढेकालिरहेका छन्, एकअर्कालाई घचिडिरहेका छन् अगाडि टपमा हुनलाई. Success, in fact, is eating many things in our life. र सफलताले चाहिँ हामी बीचमा धेरै कुरालाई गाँसिरहेका छन्. It is eating us. हामीलाई खाइरहेका छन्. Many things which are hidden. जुन कुरा धेरै कुराहरू जो अदृश्य छन्. Many things which are invisible. जो धेरै कुरा अदृश्य छन्. Success is eating many things in our life. जीवनका धेरै कुराहरूलाई सफलताले खाइरहेका छन्. One thing I would like to speak today. आज म एउटा कुरा भन्न चाहन्छु. Is that success always demands sacrifice. र आज म भन्न चाहन्छु कि सफलताले चाहिँ धेरै कुराको सफलले चाहिँ धेरै कुराको माग गर्दछ. इट डिमान्ड सेक्रिफाइस. यसले आहुतिको एउटा बलिदानको माग गर्दछ. बट लेट मी मेक यू क्लियर. तर म तपाईँलाई भन्न चाहन्छु, आई एम नॉट अगेन्स्ट सक्सेस. म सफलता सफलको विरुद्धमा छुइनँ, सफलताको विरुद्धमा छुइनँ. आई वान्ट एभ्री इन्डिभिजुअल्स इन द हल, एभ्री इन्डिभिजुअल इन द वर्ल्ड, एभ्री वन हु इज व्युइङ आवर च्यानल, I want them to be successful. मो यहाँ भएका प्रत्येक दाजुभाइहरू जो लाइभ स्ट्रिमबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हरेक तपाईँहरू सफल हुनुहोस् भन्ने म आशा गर्दछु. I'm completely not against being successful. मो सफलताको विरुद्धमा छुइनँ. But I am worried about the consequences, about the price that we need to pay to be successful. तर म यो कुराले चिन्तित छु कि सफलता पछिको जुन अडचनहरू छ, जुन कुराहरू छ, जो आउँदछ, त्यो कुराको निम्ति म धेरै चिन्तित छु. I am worried about the price that we pay to be successful. र सफलताको निम्ति चुकाउनु पर्ने मूल्यको निम्ति म चिन्तित छु. Success, as I said, it demands sacrifices. मैले अघि नै भनेको कि सफलताले चाहिँ सफलले चाहिँ धेरै कुराको माग गर्दछ. The first thing that success demands is success cost of family. र सफलताले धेरै कुरा माग गर्नेमा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि सफलताले परिवार यस्तै परिवार माग्दछ, परिवारको मूल्य र चुकाउँदछ. God himself instituted the first home and family. परमेश्वरले पहिलोचोटि परिवारलाई प्रतिस्थापन गर्नुभयो. God created Adam in his own image. परमेश्वरले आदमलाई आफ्नै रूपमा बनाउनु भयो. And he made Eve to be a helper to Adam. र परमेश्वरले आदमको निम्ति सहयोगीको निम्ति अवतार बनाउनु भयो. God blessed them. उहाँले तिनीहरूलाई आशिष दिनुभयो. And they made a family. र तिनीहरू एउटा परिवार भए. God himself instituted the first home. परमेश्वरले तिनीहरूलाई एउटा परिवारको प्रतिस्थापन गर्नुभयो. God blessed Adam and Eve. परमेश्वरले आदम र हव्वालाई आशिष गर्नुभयो. And blessed them to be multiplied. र तिनीहरूलाई बढ्नको निम्ति उहाँले अनुग्रह गर्नुभयो. Let me tell you that family is a blessing. र म तपाईँलाई भन्न चाहन्छु, परिवार पनि एउटा आशिष हो. Togetherness is a blessing. र एक आपसमा हुनु भनेको नै त्यो एउटा आशिषको कुरा हो. I know that being away from a family can be a compulsion but not a choice. र मलाई थाहा छ कि परिवारदेखि टाढा हुनु भनेको एउटा दुःख, एउटा अडचनको कुरा हो. It can be a compulsion but it is not the desire of God. त्यो एउटा अडचनको कुरा हो, तर त्यो हाम्रो इच्छाको कुरा होइन. God loves family to be together, live together. परमेश्वरले परिवार एकसाथ बस्नु भएको छ, रुचाउनुहुन्छ. God has always desired people to live together. परमेश्वरले सधैँ मानिसहरू एक आपसमा मिलेको चाहनुहुन्छ. God has always believed in the power of unity. परमेश्वरले सधैँ एउटा एकताको शक्ति
In the book of Psalms, we study that what a beauty it is to, it is for the brethren to be unified, to live in harmony. There is no substitute for being together. There's no other alternative. It is a beauty. It is a blessing from God. Though we may be very rich, though we may be very successful in the public life, र हामी संसारिक जीवनमा हामी धेरै धनी छौं होला हामी धेरै पपुलर छौं होला but let me make you a statement तर मलाई यो कुरा भन्न दिनुहोस् no success in the public life can compensate the failure in the home र संसारको सफलताले चाहिँ घरमा एउटा सन्तुलन बनाइ राख्दैन let me make it very simple If you are successful in the world, you are on the top in the world. But if you fail in the home, that means you are not a successful person. If you want to be successful in the public, be successful in the home. If you are a good homemaker, you will be a good world leader. Let us read from the Bible, from the book of 1 Timothy chapter 5 verse 8. It says, Anyone can read that for us, please? 1 Timothy 5 verse 8. The Holy Spirit clearly made this statement here. If anyone doesn't provide for his own household, यदि कसैले आफन्तहरुको र विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्दैन भने he is denying the faith. And he is worse than an unbeliever. Why do you think the Holy Spirit was so very strict? He write it so straightforward. If anyone fails to provide for his own household, he is worse than an unbeliever. He fails everywhere. Why the Holy Spirit is making this statement? Because success begins at home. If you want to be successful, make yourself successful at home. Make your home a successful place. The home should be a place where you can celebrate your success. You can share smiles. As we have been hearing about people saying that we need people in the time of trauma, in time of troubles. But let me tell you that you also need people when you are happy. तर म तपाईँलाई भन्न चाहन्छु जब तपाईँ खुसी हुनुहुन्छ त्यतिखेर पनि तपाईँलाई मानिसहरू चाहिन्छ इफ यु आर भेरी ह्याप्पी टुडे यदि तपाईँ आज धेरै खुसी हुनुहुन्छ भने एन्ड देयर इज नो वन टु शेयर ह्याप्पीनेस र त्यहाँ तपाईँको खुसी बाँड्नलाई कोही छैन भने यु वन्ट टु लभ तपाईँ हाँस्न चाहनुहुन्छ
You were walking on the road. तपाईं बाटोमा हिँड्दै हुनुहुन्छ. And you had a very good joke. र तपाईंलाई एउटा राम्रो जोक याद आयो. You had a very good news from the airport authority. र एयरपोर्ट अथोरिटीबाट तपाईलाई एउटा नयाँ खबर तपाईले पाउनु भयो. You had extreme happiness. र तपाईंमा खुशीको कुनै सीमा छैन. But can you laugh on the road just alone? तपाईं के बाटोमा एक्लै हाँस्न सक्नुहुन्छ? When you start laughing on the road alone, जब तपाईं एक्लै बाटोमा हाँस्नुहुन्छ भने people will say that he has gone crazy. र मानिसहरूले भन्न चाहन्छन् कि त बगला छ. He's mad. बगला भएछ. He has gone out of his mind. यो दिमाग त्यसको दिमाग खुस्के छ. So let me make you clear. र मलाई स्पष्ट पार्न दिनुहोस्. You need people even when you are happy. तपाईं खुसी हुँदा पनि मानिसहरू तपाईँलाई. You need a family to share a smile. तपाईँको मुस्कान पनि मुस्कान बाँड्न परिवार चाहिएको छ. And success is eating family for a long time. Success is eating family for a long time. र धेरै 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 वर्षदेखि सफलताले चाहिँ परिवारलाई खाइरहेको छ. People want to be successful. मानिसहरू सफल हुन चाहन्छन्. But they have a feeling that with I can only be successful if I leave my family. र तिनीहरूमा यो सोच छ, जबसम्म म परिवार छोड्दिन म सफल हुन सक्दिन. Until and unless if I don't leave my wife, I cannot be successful. जबसम्म म मेरो बुढीलाई छोड्दिन तबसम्म म सफल हुन सक्दिन. Until and unless I get rid of my husband, I cannot be successful. जबसम्म म मेरो पतिलाई छोड्दिन तबसम्म म सक्सेस हुँदिन भन्ने तिनीहरूको भान छ. त्यसो होइन. परमेश्वरले तपाईँले मलाई The family that we have been entrusted with is a blessing from God. परमेश्वरले तपाईंलाई मलाई जो परिवारलाई बसाउनु भएको छ त्यो चाहिँ परमेश्वरद्वारा भएको. God himself instituted that family. त्यो परमेश्वर आफैले प्रतिस्थापन गर्नुभएको कुरा हो. So if you have a family, यदि तपाईंसँग परिवार छ भने don't consider it as a curse. यो चाहिँ तपाईँ एउटा सराहको रूपमा नलिनुहोस्. इट इज अ ब्लेसिङ फ्रॉम अबव. परमेश्वरबाट भएको. गॉड हैज गिवन यू. परमेश्वरले तपाईलाई दिएको. इफ यू हैव अ डैड, यदि तपाईँसँग बुवा छ भने यू हैव अ ब्लेसिङ. यो आशिषको कुरा. इफ यू हैव अ मदर, यदि तपाईँसँग आमा छ भने इट इज अ ब्लेसिङ फ्रॉम गॉड. आशिषको कुरा हो. इफ यू हैव अ सिस्टर, यदि तपाईँसँग बहिनी छ भने शी इज नॉट द वन हुम यू शुड बी जेलस अफ. र त्यो यदि तपाईँसँग बहिनी छ भने त्यो तपाईँलाई इज अ ब्लेसिङ फ्रॉम गॉड. त्यो परमेश्वरबाट हो. गॉड हैज decided to give her to you. र परमेश्वरले तपाईलाई आफ्नो तपाईलाई सहयोगको निम्ति बनाइदिएको हो. The family is a blessing from above. परिवार चाहिँ सबै कुरा भन्दा ठुलो कुरा हो, आशिषको कुरा. So never let yourself to pay the price of a family to be successful. र आफ्नो सफल हुनको निम्ति सफलको भागदौडमा तपाईँ आफ्नो परिवार don't pay the price of a family. आफ्नो सफल हुनको निम्ति आफ्नो परिवारलाई फ्यामिली इज वे टु एक्सपेन्सिभ देन एनी ब्रान्ड इन द वर्ल्ड. र संसारमा भएको हरेक मूल्यवान कुराहरू भन्दा चाहिँ परिवार उच्च कुरा हो, अति नै मूल्यवान कुरा हो. बट इजिली पिपल आर गेटिङ रिड अफ द फ्यामिली दैट दे हैव बीन ब्लेस्ड विथ. तर मानिसहरूले सहजै ती परिवारहरूलाई छोड्दछन्. सक्सेस is a great disease if you do not handle it properly. यदि तपाईले सहीसँगले त्यसलाई सफलतालाई चाहिँ ह्यान्डल गर्नु भएन भने यो खतरनाक कुरा भएर जान्छ. If you do not handle success carefully then it is a great addiction. र यदि तपाईले सफलतालाई केयरफुली ह्यान्डल गर्नु भएन भने यो एउटा ठुलो एडिक्सन भएर जान्छ. It can be a great addiction. यो ठुलो लत भएर जान्छ. And as for Jeremiah told him, Jeremiah chapter 10 verse 23, the way may be right, but it may seem right, but it will lead you to destruction. ra yeremiah ko pustak 10 adhyayko 23 padma bhaneko cha manish ko nazar ma tyo bato thik thiyo ki yela tara parmeshwar manish ko nazar ma tyo bato thik dekhila tara म पढ्न चाहन्छु त्यो वचन. लास इट विल जस्ट लीड यू टु डिस्ट्रक्शन. त्यसले तपाईलाई खराबी तर्फ लान्छ. एन्ड सक्सेस डजन्ट स्टप हियर. सक्सेस डजन्ट स्टप हियर. र सफलता चाहिँ यहाँ रोकिँदैन. इट्स अ फ्यामिली. यसले परिवारलाई खाँदछ. सक्सेस अल्सो कस्ट रिलेशनसिप. र सफलताले चाहिँ सम्बन्धलाई पनि खाँदछ. मेनी टाइम्स इन लाइफ जीवन धेरैपल्ट जीवनमा वी आर सो मच फोकस्ड अन द डेस्टिनेसन द
then on the journey of light. We are so much focused on the destination than on the journey of life. We are so much focused on the destiny that we forget the journey of life. So, we are so much focused on the destination, brethren. We are so much focused on being on the top that we just forget the every detail, every small happiness in life. We forget to cheer up with the family. We just consider that every small detail of happiness a mess. We just consider the little happiness, the cheerfulness in the family a mess. Success sometimes demands or asks the sacrifice of relationship. सफलताले चाहिँ कहिलेकाहीँ परिवार जुन सम्बन्धको सम्बन्ध सम्बन्धमा जुन चुकाउनु पर्ने मूल्यलाई बिराउँदछ सक्सेस समटाइम आस्क्स द सेक्रिफाइस अफ रिलेशनशिप कहिलेकाहीँ सफलताले चाहिँ सम्बन्धहरूलाई माग्दछ सम्बन्धहरूको मूल्य चुकाउँदछ समटाइम सेटन विल टेम्प्ट यू टु सी थिंग्स the lavish life, the luxurious life, more importantly than a relationship. He wants to see us, the lavish life, the luxurious life as important. More important than our relationship. He wants to show us that your big hill which cost you 5,000 is much more important than a relationship. Satan wants to show us that the 5,000 rupees that you paid for your shoe is much more important than your relationship. He wants to show us. He wants to tempt us. He wants to tempt us that your 3,000 rupees jeans is much more important than your relationship. He wants to show us that your outer beauty is much more important than your relationship. He is fooling us, brethren. He is fooling us. We are becoming foolish. Do you want to be called yourself as a foolish person? I don't think so. You want to be called as foolish. But Satan wants us to make a fool. Once we get a ride in the bus of success, we forget the other chariot which brought us to this moment of time. We often forget. We often forget that I am all here because I labored so much. We often like to take credit for to ourselves. We want to say that whatever I am
today is because I did well in my life. Ramu manasan chu adamu jesu adati omu mere pariksha mere parale garda matra bhayeko bhanera bhanchu. Let me make this statement once more time. Ramu yo kura feri bhanu. The boss that we are riding today. The boss that we are riding today. Jun gari ami aja jun gari ma aja ami goi rahe. Which has brought us to the life of success. Jasle chai hamilai ti safalta ko mulya ma chuka lyaeko cha. It's because you see, it's because that we took a different channel to reach out to the boss. Kina bhane tyo chai tapai le the boss that we are riding today to the life of success is because of the chariot that we took up to the bus station. Jun bus ma tapai tapai chadnu bhayo tya chai tyo tyo ghod chari tyo ghoda le tapai tya samma lyaeko ho. No one in life, no one in this whole life has been in the situation just by an accident. Ra jivan ta kunai pani ghatna haru chai कुनै पनि कुरा कुनै पनि अवस्थाहरू चाहिँ अचानक हुँदैन. वी आर हियर बिकज समवन पेड अ बिग प्राइस फर इट. हामी यहाँ छौँ किनभने यसको मूल्य कसैले चुकाइदिएको छ. यु आर एन एजुकेटेड पर्सन. तपाईँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ. यु ग्रेजुएटेड फ्रम द कलेज. तपाईँ कलेजबाट ग्रेजुएटेड हुनुभयो. बिकज योर ड्याड एन्ड मम पेड अ भेरी बिग प्राइस फर इट. किनभने तपाईँको बुवा आमाले त्यसको निम्ति मूल्य चुकाइदिए. यु आर भेरी इन्टेलेक्चुअल. तपाईँ एउटा शिक्षित व्यक्ति हुनुभयो. Someone paid a big price for it. किनभने तपाईको त्यो त्यो हुनलाई कसैले मूल्य चुकायो. I have witnessed so many children in life. मैले धेरै धेरै पद्धति नानीहरू देखेको छु. Who have just graduated from the Howard University. जो चाहिँ हार्वर्ड युनिभर्सिटीबाट ग्रेजुएटेड भए. After the graduation they came back home. र ग्रेजुएसन भएपछि तिनीहरू घर आउँछन्. They came back home and they denied to recognize their own father. जब तिनीहरू ग्रेजुएट भएर हार्वर्ड युनिभर्सिटीबाट ग्रेजुएट भएर आउँछन् तिनीहरूले आफ्नो आमा बाउलाई चिन्न छोड्छन्. दे जस्ट कन्सिडर देम ब्याकवर्ड. उनीहरूले भन्छन् कि कति आउटडेटेड, इलिटरेट, कति अनपढ, कति कति अनपढ मानिसहरू भनेर भन्छन्. आई हैव नोन सो मेनी पीपल इन लाइफ. र मैले जीवनमा धेरै मानिसहरू हु आफ्टर गेटिङ टु द हाइट अफ सक्सेस हैव डिनाइड टु एक्नॉलेज or to know or recognize their own parents, their own children, their own husband, their own wife. मैले जीवनमा एक धेरै मानिसहरु देखेको छु जब एक मान्छे सफल हुन्छ उसले आफ्नो परिवार, आफ्नो आमा बाउ, आफ्नो आफन्त रचिन छोड्छन्. People have paid the price of relationship just to be on the top. र मानिसहरु मात्र एउटा सक्सेस हुनको निम्ति एउटा एउटा उच्च कोटीमा हुनको निम्ति तिनीहरूले सबै कुरा ती मूल्यहरू र एउटा सानो गेम जित्नको निम्ति. And let me tell you, this game doesn't really mean anything in the practical ground of life. तर म तपाईँलाई भन्न चाहन्छु व्यवहारिक जीवनमा यो गेम चाहिँ केही पनि होइन. You have been hunting to buy an iPhone 10. तपाईँले the last 2 years तपाईँले दुई सालदेखि iPhone 10 को लागि तपाईँले कसरत गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो. You denied so many people. तपाईँले धेरै मानिसहरूलाई त्याग्नु भयो, धेरै मानिसहरू गुमाउनु भयो. You ignored relationship. तपाईँले आफ्नो सम्बन्धहरूलाई बिगार्नु भयो. You skipped your family. र तपाईँले आफ्नो परिवारलाई परिवार बिगार्नु भयो. Once you get that iPhone after sacrificing all these things behind, sabai kura lai dinaye gara sabai kura lai bisera jaba tapai ko hat ma iPhone hudacha, what really do you achieve? Tapai le ke prapta garnu bhayo? You just have a smartphone. Tapai sanga euta smartphone matra hudacha. It is just a silly game. Euta khatiyo euta game jasto bhayo. We consider our destiny as so important that we consider our families, our relationship very small. हामी आफ्नो गन्तव्यले यसकारण यस्तो प्रकारले निर्धारण गर्छौँ कि परिवार चाहिँ केही होइन, मेरो सक्सेस मेरो गन्तव्य ठुलो हो भनेर निर्धारण गर्छौँ. दिस रेस अफ सक्सेस जस्ट कुल्स आवर इगो. र यसले चाहिँ यो यो सफलताको दौडले चाहिँ हाम्रो हाम्रो घमण्डहरूलाई र हाम्रो हाम्रो गौरवताहरूलाई मात्र ठन्डा गर्दछ.
It does nothing now. It's okay, but then you feel like you have a BMW. You feel the most of my BMW. If it makes you feel that you have a BMW. You have an Audi. You have a Ferrari. But what actually difference does it make to be in a Maruti Suzuki and to be in an Audi? It is nothing. It is just a standard. It is just a parameter that of measurement that we have set for success. हामीले मात्र यो एउटा मापदण्ड हाम्रो यो भौतिक जीवनमा एउटा बनाएको मापदण्ड मात्र हो. And success makes our acquaintances far away from us. र सफलताले चाहिँ हामीलाई एउटा परिस्थितिबाट टाढा लाग्छ. Many times after being educated, जब धेरैपल्ट हामी जब शिक्षित हुँदछौँ, I have witnessed the wave issue. Wave is a frequency. It is the frequency in the radio, as you understand. It is a frequency in the radio. Radio mana pala frequency bhanne kura thaha cha. Tesari nai euta tala mathi euta wave jastai ho. I was telling the definition of wave, in fact. मैले तपाईँलाई यो वेभको परिभाषा बताउँदैछु. सो आफ्टर बिङ एजुकेटेड, जब तपाईँ शिक्षित हुनुहुन्छ, पिपल युजली कम्प्लेन अबाउट द वाइफ, र मानिसहरू साधारणतले आफ्नो पत्नीलाई कम्प्लेन गर्न थाल्छन्. देयर इज अ फ्रेन्ड अफ माइन इन बागडोग्रा, मेरा बागडोग्रामा एउटा मित्र थिए, इज भेरी मच हाई एजुकेटेड, ऊ धेरै शिक्षित व्यक्ति थिए, इज भेरी हाई एजुकेटेड, ऊ एकदमै उच्च दक्ष हासिल गरेका थिए. बट हिज वाइफ इज नट भेरी मच एजुकेटेड एज ही, र ऊ जस्तै उसको पत्नी थिएन. एन्ड वन फाइन डे ही केम टु मी, र एक दिन म भएकोमा आएर टकिङ टु इच अदर, र हामी एकापास आपसमा बात गर्दै थियौँ. जोसेफ, ब्रदर जोसेफ, आई हेभ अ प्रब्लम इन माई लाइफ, र उहाँले भन्नुभयो, भाइ मेरो जीवनमा एउटा प्रब्लम छ हो. देयर इज नो लाइक माई वाइफ वेभ एन्ड माई वेभ इट इज नट बिङ मेजर्ड इन द सेम प्यारामिटर, र मेरो सोच र मेरो बुढीको सोच एउटै मापदण्डमा भराएको. She doesn't understand. Ra maile bhaneko kura haru mero budhi le bujhiraheko hudaina. Whatever I tell her, she doesn't understand because she is less educated than me. Ra maile bhaneko kura haru mero budhi le bujhiraheko chaina kinabhane ma bhanda kamti padheko chhu. What shall I do? Ma ke garnu? Do I need to get a new wife? Ra ke ma arko euta naya patni leu? But I said, sir, I have a solution for you, sir. Ra maile bhane, sir, ma sanga euta upay cha. I have a solution for you. Ma sanga euta niwaran cha. If you are not able to uplift your wife to your level, यदि तपाईले आफ्नो पत्नीलाई तपाईसम्म पुर्याउन सक्नु भएको छैन भने, you can surely come to her name. तपाई उहाँ भएकोमा आउन सक्नुहुन्छ. It is all for humanity. It is for all for humanity. र यो चाहिँ एउटा मानवता हो. Is humbling yourself. यो आफैलाई एउटा विनम्रता हो. Success demands the sacrifice of relations. In the book of John chapter 15 verse 16, ra yohanna ko patri 15 adhyay 16 pad ma, let us read that. Susamachar yohanna 15 ko 16 pad ma, greater love has no one than this, that he lay down his life for his friends. Ra yaha bhaneko cha, मलाई तिमीहरूले चुनौती चुनेनौ. जोन च्याप्टर 15 भर्स 16. Can you read that please? मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलाऊ. सो लाग्छ कि मैले गल्ती गरेँ.
surely I did a mistake. I was supposing that this is in verse 15, verse 16, but it is not there. If you can find that for me, I will be very thankful to you. Verse 13. Chapter 15, verse 13. How the Tera Pata Raicha? Afna Mitra Arbalagi, Afna Prana, Afna Gorizin, Wanda, Kulo, Prem, or Poseko, Dega. What a beautiful verse it is. What a fucking mito verse. Greater love has no one than this that someone lay down his life for his friends. Afna Mitra Arbalagi, Afna Prana, Afna Gorizin, Wanda, Kulo, Prem, or Poseko, Dega. So it means that there is nothing important than relationship. There's no things more important, more heavier than relationship. In the book of Daniel, chapter 1, verse 8, we see Daniel making a statement. He lived a life so holy. The book of Daniel chapter 1 verse 8. Daniel resolved that he would not defile himself in the king's court out of the wine that he drank. Yes. Yeah. And the Yes, please. Therefore, he asked for the chief of the eunuchs to allow him not to defile himself. Oh, what a beautiful statement that Daniel made. But Daniel resolved not to defile himself with the royal food and wine, and he asked the chief official for permission not to defile himself this way. तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्न प्रमुख अधिकृतसँग अनुमति मागे. General had the choice of the royal food. र दानियलसँग राजकीय खाना खाने एउटा चुनाव थियो. He had the choice to choose the royal wine. उहाँसँग दानियलसँग एउटा राजकीय दाखमत पिउने उसँग अवसर थियो. He had the choice to be successful. He could be royal. He could be treated royal. He could be fed royal. He could be recognized as a royal. But he decided not to defile himself this way. He was not ready to pay the price to be successful. Daniel suffered hun paninti utayar thiyena. He was not ready to pay the price for success. Ra u chai safalta ko mulya chukana paninti tayar thiyena. He chose to eat the beggar's food and his in comparison to the royal food. उसले राजकीय खाना खानु भन्दा चाहिँ ती गरीब खाना खानु नै रुचाए. He chose to live a poor life. उसले एउटा मध्यम स्तरको जीवन जिउन नै उसले निर्णय गरे. He ignored everything that led him to destruction. र उसले त्यो विनाशतर्फ लाने कुरालाई उसले इन्कार गरे. Because he knew that he is risking the relationship with God. So, let me tell you the true meaning of success now.
सफलताको असल कुरा असल अर्थ चाहिँ के हो म त मलाई त्यो भन्न दिनुहोस् एभ्रीवन डजन्ट पे द सेम प्राइस सबै मानिसले एकै प्रकारको मूल्य चुकाउँदैन एभ्रीवन अफ अस हैज अ डिफरेंट क्रॉस टू बियर र हामी हरेक मानिसले एउटा भिन्नै क्रुस बोक्नु पर्दछ इन द बुक अफ लुक च्याप्टर 9 वर्स 22 लुकाको पुस्तक 9 अध्यायको 22 पदमा वी सी दैट इफ एनीवन डिजायर्स टु कम आफ्टर मी लेट हिम डिनाय हिमसेल्फ एन्ड टेक अप हिज क्रॉस डेली एन्ड फॉलो मी र लुकाको पुस्तक 9 अध्यायमा भनेको छ यदि कसैले जीवन चाहन्छ भने आफ्नो जीवनलाई त्यागोस् वा मेरो क्रुस बोकेर अगाडि बढोस् भनेर भनेको छ Book of Luke chapter 9 verse 22. Now to 22 ma padna chahanchu. Yaha yes prakar lekheko cha. Ani waha le bhannu bhayo manish manish ko putra le dherai dukha uthaunu parcha ra uni hajur. 23 पदमा लेखिएको छ कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् द बाइबल क्लियरली सेज आफ्नो क्रुस यहाँ स्पष्ट रूपमा भनिएको छ कि आफ्नो क्रुस बोकेर हिज क्रस उसको आफ्नो योर क्रस तपाईँको क्रुस वी डू नॉट पे द सेम प्राइस हामीले एकै प्रकारको मूल्य चुकाउँदैनौँ एभ्रीवन अफ अस हैज अ डिफरेंट क्रस टु बियर र हाम्रो जीवनमा हामीले आफ्नो क्रुस हुँदछ बोक्नको निम्ति देयर इज अ मैन कॉल्ड रॉड लॉय र एकजना रॉड लॉय भन्ने मानिस थिए ही मेड अ भेरी ब्युटिफुल स्टेटमेन्ट वान्स र उसले अति मिठो कुरा एकपल्ट भनेको थियो डोन्ट एभर डिजायर समवन एल्स अकम्प्लिशमेन्ट अनलेस यु हैव फर्स्ट डिस्कवर्ड द प्राइस No. Let me make it very simple. If you like his accomplishment, if you like all his riches, र यदि तपाईँलाई कसैको उसको खुसीहरू उसको उमाउन मनपर्छ भने इफ यु लाइक अल हिज अकम्प्लिसमेन्ट र उसको सबै खुसीहरू उसको सफलताहरू मनपर्छ भने इफ यु लाइक अल हिज बिग हाउसेस बिग कार्स र उसको तपाईँको ठुलो घर ठुलो कारहरू मन पर्यो भने फर्स्ट डिस्कभर्ड द प्राइस द्याट हि पेड टु बी देयर र उसले चुकाएको त्यो मूल्यलाई चाहिँ तपाईँले हेर्नुहोस् नो वान जस्ट बी देयर जस्ट बाई एन एक्सिडेन्ट र त्यो मान्छे कहिले पनि त्यहाँ अचानक त्यहाँ पुगेको हुँदैन द मार्टियर्स इन द फर्स्ट सेन्चुरी र ती पहिलो शताब्दीका शहीदहरू पेड द प्राइस अफ देयर लाइफ र उसले आफ्नो जीवनको मूल्य सिकाए इफ यु वान्ट टु बी मार्टियर यदि तपाईँ शहीद हुन चाहनुहुन्छ रिमेम्बर द प्राइस द्याट दे पेड र तिनीहरूले चुकाएको मूल्यहरूलाई याद गर्नुहोस् इनभ्यालिड यदि तपाईँ इनभ्यालिड हुनुहुन्छ भने यु पे द सफरिङ प्राइस तपाईँले त्यो कष्टको मूल्य चुकाउनुहुन्छ द स्लेभ पेज द हार्ड वर्क्स प्राइस र द स्लेभ पेज द हार्ड वर्क र ती नोकरहरू ती कमाराहरूले त्यो मूल्य चुकाउनु पर्नेछ यु आर भेरी एङ्सियस अबाउट द अकम्प्लिसमेन्ट र उनीहरूको सफलता चाहिँ कसरी भयो भने तपाईँ उत्सुक हुनुहुनेछ सो फर्स्ट डिस्कभर देयर अकम्प्लिसमेन्ट र फर्स्ट डिस्कभर द प्राइस र पहिला तिनीहरूले चुकाएको मूल्यहरूलाई याद गर्नुहोस् द ग्रेटर यु डिजायर इन लाइफ तपाईँको जीवनका ठुला इच्छाहरूलाई द ग्रेटर यु डिजायर इन लाइफ द मोर इट कस्ट यु र जति ठुलो तपाईँ सोच्नुहुन्छ जति ठुलो घर तपाईँ गर्नुहुन्छ त्यति नै मूल्य चुकाउनु पर्नेछ बिकज इन द बुक अफ लुक च्याप्टर 12 वर्स 48 र किनभने लुकाको पुस्तक 12 अध्यायको 48 पदमा भनिएको छ टु हुम मच इज गिभन फ्रम हिम मच विल बी रिक्वायर्ड र 12 अध्यायको 48 पदमा यस प्रकार भनिएको छ कि तर
प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिने छ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी दिने छ the greater you desire in life जब जसलाई धेरै दिएको छ the more will be demanded from you त्यहाँबाट धेरै मागिने छ the more it will cost you र यस्तै धेरै मूल्य चुकाउनु पर्ने छ and let me tell you one sweet statement र मलाई एउटा मिठो कुरा याद आउँछ भन्न दिनुहोस् there is no victory at bargain prices There is no victory at bargaining prices. There is no victory at bargaining prices are victory. You have to pay it fully. It's like pura chukaunu parcha. Tyaha kunai bargaining hudaina. Let me tell you a story. Malai euta katha bhanna dinuhos. There was a son. Euta chhoro thiyo. And he asked his father, Father, what are you giving me this birthday? र उसले भन्यो कि मेरो जन्मदिनमा मलाई के दिने हुनुहुन्छ बुवा भनेर भने या दिस इज सरप्राइज त्यो एउटा सरप्राइज थियो द बॉय वाज टेलिङ हिम दैट आई लाइक दिस कार वेरी मच दिस फरारी इज सो वेरी स्वीट आई लाइक इट वेरी मच र उसले भन्यो कि मलाई त्यो फरारी एकदमै मन परेको छ मेरो त्यो एउटा दिल्ली इच्छा छ त्यो लिने गिफ्ट दैट फरारी टु मी एज अ गिफ्ट र मलाई त्यो गिफ्टको रूपमा त्यो फरारी दिनुहोस् भनेर त्यो छोराले बुवा माग्नु भयो बट द फादर सेड इट इज अ सरप्राइज बुवाले भन्यो त्यो एउटा सरप्राइज छ यु विल गेट इट व्हेन इट कम्स र जब आउँछ म तिमीलाई त्यो त्यो तिमीले पाउनै सक्छौ आई एम ऑन बर्थडे बर्थडे को दिन द बॉय केम टु द फादर छोरा बाबा कहाँ आयो एन्ड सेड Dad, this is my birthday. What do you have for me? Ra choro le bhanyo ki aaja mero birthday ho tapai malai ke dina chha dina gaira jan ta father said bua le bhanyo the gift is there on the table ra bua le bhanyo timro gift chha tyo table ma chha he went to the table table ma gayo table rakhna ma he saw on the table the table ma heryo there was nothing on the table ma kehi pani thiyena except one bible एउटा बाइबल बाइक अरू केही पनि थिएन हि वाज सो भेरी डिसअपोइन्टेड टु सी द बाइबल त्यो बाइबललाई देखेर ऊ धेरै निराश भयो बिकज हि वाज डिमान्डिङ फर अ कार फर अ लङ टाइम र उसले धेरै वर्षदेखि त्यो कारको डिमान्ड गरिरहेको थियो सो वाज भेरी एनॉयड र ऊ धेरै रिसायो हि वाज भेरी एनॉयड र ऊले He was disappointed. ओ निराश भयो ओ आफैलाई इन्कार गर्न थाले He was frustrated. ओ निराश भयो He took the Bible in his hand. र उसले आफ्नो त्यो बाइबललाई टिप्यो He threw it on the corner of the room. र कुनै कुरा भयो घर कुनामा फ्याँकिदियो And he decided to leave the home. र उसले घर छोड्ने He went to a far country. र ऊ कुनै टाढो देशमा गयो And after many years of living. र धेरै वर्ष त्यो देशमा बिताएपछि He got a news. र उसले एउटा समाचार प्राप्त His father is no more. He died. He died because of a heart attack. The son had to come to the house. He was very emotional. He regretted much. He regretted that why he didn't come to see his father when he was living. र ऊ हुँदै गर्दा उसको पत्नी त्यहाँ आएर भन्ने कुरामा ऊ रिग्रेट थियो he started looking all the things that was present in the house र त्यहाँ भएका सबै कुरालाई उसले हेर्न थाल्यो every picture gave him a memories of his and his father relationship र उसको बाबु र उसको बीचमा भएको सम्बन्धको धेरै तस्विरहरू He went to every corner of the house र ऊ हरेक कुनामा गए त्यो छोरा and on the corner table अनि त्यो कुनाको टेबलमा there was the bible yeah the bible thiyo he looked at the bible usle bible la heryo and he recognized it ani usle tyo bible chinyo and he recognized that it is the same gift that his father had given him 20 years back ra 20 barsha agadi bau le dieko tei gift cha tei ho bhanne kura la thaha his eyes filled with tears ra usko aankha aansu le bharyo he started opening the bible ra usle bible padhaudai gayo and then the middle page ra beech ko panna ma there was a note yaha euta sano note lekheko raicha turn to the next page ra tya bhanne kura cha ki tyo panna palta he turned the next page usle tyo panna paltayo there was a key tya euta chabi rahecha there was a key of the car ra tyo chabi tyo car ko rahecha jasto ko tyo hereko thiyo he went to the showroom with the short note ra ko tya syana tyo note lera tyo showroom ma gayo he went to the administrator ra tya tyo prashasan bhayeko ma gaye he showed that little token र त्यो सानो चिट्ठा त्यो त्यो अधिकृतलाई देखायो एन्ड द एडमिनिस्ट्रेटर केम अप विथ अ नोट रिटन बाई हिज फादर र त्यो त्यो अधिकृत चाहिँ त्यो बाउले लेखेको नोट लिएर आए एन्ड हिज फादर ह्याड सेड बाउले भनेको त्यहाँ रहेछ सन
So your favorite card is here. बाबुले त्यहाँ लेखेको रहेछ छोरो तैले तेरो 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 तँलाई तैँले मन पराएको कार चाहिँ त्यो तेरो हो त्यो जो कुराहरू मन पराएको थिएँ भनेर भनेछ द की इज हियर चाबी यहाँ छ एन्ड द प्राइस हेज बीन पेड इन फुल र द प्राइस हेज बीन पेड इन फुल र त्यसको मूल्य चुकाइएको छ भनेर भनेछ द प्राइस इज कम्प्लिटली पेड त्यसको सबै भन्दा आधा चुकाइएको थिएन र ऊ त्यो छोरोले बार्गेनिङ गर्नु परेन बार्गेन अन द प्राइस र त्यो त्यो गाडीको मूल्यको विषयमा उसले बार्गेनिङ गरिरहनु परेन किनभने त्यसका सबै मूल्यहरू छ In the same way Jesus has paid the price fully. त्यही कारणले यीशुले हाम्रा सबै कुरा मूल्य चुकाइदिनु भएको छ. We have to bargain. हामीले बार्गेनिङ गरिराख्नु पर्दैन. There are no victories on the bargain prices. र सब विजेताको निम्ति कुनै बार्गेनिङ प्राइस छैन. In the book of Isaiah. यसैको पुस्तकमा the price of obedience. The price of obedience. आज्ञाकारिताको मूल्य सेकेन्ड क्रोनिकल दोस्रो इतिहासमा चैप्टर 31 वर्स 20 31 को 20 मा हेजेकिया डिड व्हाट वाज गुड एंड राइट एंड ट्रू बिफोर द लॉर्ड र हेजेकियाले यहाँ लेखेको छ 20 पदमा कि यहुदाभरिले यसरी काम गरे परमप्रभु बाबा परमेश्वरको दृष्टिमा जे असल ठीक र विश्वास योग्य थिए तिनै तिनले गरे दोज थिङ्स विच वर गुड जो कुरा असल थिए दोज थिङ्स विच वर राइट जो कुरा सही थिए दोज थिङ्स विच वर ट्रू जो कुरा असत्य थिए हेजेकिया डिड हेजेकियाले त्यही गरे सो ही वाज ब्लेस्ड त्यसै कारण आशिषित भयो इन एभ्री वर्क दैट ही डिड जुनै पनि काम उसले गरे लेट अस रीड इन वर्स 21 र 21 पदमा हेर्नुहोस् त परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काम तिनले आफ्ना परमेश्वरलाई खोजेर आफ्ना तन मनले काम गरे अनि तिनी सफल पनि भए र उसले आफ्नो तन मनले त्यो काम गरे He paid the price of finishing. र उसले त्यो कामलाई पुरा गर्नको निम्ति मूल्य चुकाए हेजेकिया प्रेड थोरली एन्ड रिमेन्ड कन्फिडेन्ट र उसले आफ्नो मा एउटा कन्फिडेन्स भर्दै त्यो सबै काम पुरा गरे मूल्य चुकाए माई डियर ब्रदर मेरा प्रिय दाजुभाइहरू यो प्राइस विल नेभर डिक्रीज तपाईँको मूल्य कहिले घट्नु हुँदैन एभ्री टाइम यु सक्सिड जब तपाईँ सफल हुनुहुन्छ एभ्री टाइम यु सक्सिड जब तपाईँ एउटा सफलतामा हुनुहुन्छ द नेक्स्ट च्यालेन्ज गेट हार्डर र त्यसको दोस्रो पढाउ भनेको एउटा साह्रो हुन जान्छ द क्रिटिसिजम गेट सार्फर र एउटा बदफाई हुन जान्छ एन्ड द ट्रायल्स गेट हटर र तपाईँ बिचमा परीक्षा आउन सक्छ सो अलवेज बी प्रिपेयर्ड सबै कुराको निम्ति तयार हुनुहोस् गॉड हैज नेभर प्रमिस्ड अस अ लाइफ God has never promised that the life would be easy. Ra parmeshwar le hamilai hamro jivan sajilo huncha bhanera kahile pani bacha garnu bhayeko chaina. He has promised us peace. Tara parmeshwar le hamro bichma shanti huncha bhanne kura chha. But he has promised us power. Parmeshwar le hamro bichma samartha chha bhanne kura lai bacha garnu bhayeko. But he has promised us inner satisfaction. Ra parmeshwar le timlai antar santushti dinchu bhanera bhannu bhayeko chha. Life is a stair. Ra jivan chai euta sidhi jastai ho. The more you climb up the stair, jati jati tapai padau chardai chalnuhuncha, the more harder you will find. Ra tati jati tapai kasta paunu hunecha, the more harder the trials. Ra tati nai mulya chukaunu parne hunecha. There is a bigger price for more glory and accomplishment. Ra aja thulo mahima ko nimti ra aja thulo safalta ko nimti chai kyo garinecha. And the other statement I would like to make today. र अझ अर्को दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु यु क्यानट मेक अप टुमोरो बाई फेलिङ टु पे फर टुडे र आज नचुकाइकन तपाईँले त्यो भोलि जिउन सक्नुहुने हुन छैन यु क्यानट गिभ 150% टुमोरो
if you give only 50% today. आज तपाईले 50% दिएर पनि 150% आउने हामी आशा गर्छौं भने त्यो हुने छैन. You will harvest whatever you sow. र तपाईले त्यति नै कटनले गर्न पाउनु हुनेछ जति तपाईले रोप्नु हुनेछ. Open a question mark in the mind. Up to 20 years of your life, तपाईको जीवनको 20 वर्षपछि, what you harvest, तपाईले के रोप्नु हुनेछ के, depends on the things that you sow today. तपाईले आज जे रोप्नु भएको छ त्यही तपाईले पटनी गर्नु हुनेछ. Remember the days 10 years forward from today. र सम्झनुस् कि आजको 10 वर्षपछि, live a life which please you after 10 years. र आज त्यही जिनो जो तपाईँ 10 वर्षपछि जिउन चाहनुहुनेछ. सो वाट यु वान्ट टु सी, त्यही हेर्नुहोस् जो तपाईँ हेर्न चाहनुहुन्छ. सो वाट यु वान्ट टु सी, जुन सबै तपाईँ हेर्न चाहनुहुन्छ त्यही देखाउनुहोस्. If you do not like a life after 10 years, if you do not like a life, if you imagine your life would be different in the next 10 years. Live a life differently today. If you wouldn't like a day tomorrow, if you don't like it tomorrow, if you don't like it tomorrow, then live a different life today. Because what you have is just a measure of regret. I have seen many people. I have seen many people running the wrong race. I have seen many people who failed in life. Because they chose the wrong path. They chose the wrong way. They chose the wrong road. So it is desirable for all of us. So, John Maxwell, you all know about John Maxwell. I would like to tell John Maxwell. Mr. Maxwell is a very good writer. Maxwell is a very good writer. So I put out one of his statements. We over exaggerate yesterday, and overestimate tomorrow, and we underestimate today. So if you want to be successful tomorrow, don't underestimate today. Sad to see someone with nothing to give today. It is so sad to see someone who has nothing to give today. If he has nothing to give today, because the reason is because they were not ready to pay the price yesterday. He was not ready to pay the price yesterday. That is why he doesn't have anything today. So let us remember. Let us put a question mark in our mind. Am I on the right track? Am I going right? Does my journey lead me to a life which I like? जुन जीवन हामीले जिउन चाहिरहेको थियो के त्यस हामी सही बाटोमा हिँडिरहेका छौँ. मे आई लाइक द लाइफ द्याट आई एम लिभिङ आफ्टर 10 इयर्स, के मैले आजभन्दा 10 वर्षपछि जिउने जीवन मैले जिइरहेको छु जुन जीवन मैले चाहेँ. मे आई लाइक माई लाइफ आफ्टर 10 इयर्स, के म आज अबको 10 वर्षपछि म आफ्नो जीवनलाई मन पराउँछु. वे डु यु सी युर सेल्फ इन द नेक्स्ट 5 इयर्स, तपाईँ अब 5 वर्षपछि आफ्नो जीवनलाई कस्तो हेर्न चाहनुहुन्छ. वे डु यु वान्ट टु सी युर सेल्फ, तपाईँले कहाँ हेर्न चाहनुहुन्छ. वे डु यु वान्ट टु सी युर सेल्फ, तपाईँले आफैलाई कहाँ देख्न चाहनुहुन्छ.
I have seen many people succeeding. मैले धेरै मानिसहरूलाई सफल भएको थिएँ. They have good cars. उनीसँग राम्रो कार छ. They have big houses. उनीसँग ठुलो घर छ. They have everything they want. उनले चाहे हरेक कुरा उसँग छ. But they are alone. एक्लै छ. Mr. Mukesh Ambani. Mukesh Ambani को कुरा गरौँ. Has a big house. उसँग सबै कुरा घर छ सायद. I think it is 27 story building. Even two helicopters can land on his rooftop. उसको छानोमा दुईटा हेलिकप्टर एकैचोटि ल्यान्ड गर्न पनि सकिन्छ. But they are fighting. तिनीहरू लडिरहेको छ. His brother and he has a case on the court. र उनीहरूको दाजुभाइमा पनि अहिलेसम्म कोर्टमा मामिला मुद्दाहरू छ. What really we see success as? र हामीले के देखिरहेका छौँ? सक्सेस क्यानट बी मेजर्ड इन द अमाउन्ट अफ मनी द्याट यु अर्न. र तपाईँले कमाएको पैसा सफल देख्न सक्सेस क्यानट बी मेजर्ड इन द अमाउन्ट अफ क्लोथ द्याट यु वेयर. तपाईँले लगाएको कुरामा एउटा सफल निर्धारण. सक्सेस क्यानट बी मेजर्ड इन द सु द्याट यु वेयर. तपाईँले लगाएको जुत्तामा सफल एउटा निर्धारण हुँदैन. सक्सेस क्यानट बी मेजर्ड इन द अमाउन्ट अफ फोन द्याट यु हेभ पेड फर. र तपाईँले तिरेको तपाईँको हातमा भएको मोबाइलले सफलता निर्धारण गर्दैन. सक्सेस क्यानट बी मेजर्ड इन द साइज अफ कार द्याट यु आर ड्राइभिङ. र तपाईँले कुदाउँदै गर्नुभएको कारले चाहिँ तपाईँको सफलताको निर्धारण गर्दैन. सक्सेस क्यान बी मेजर्ड विथ द ब्युटी अफ फ्यामिली, विथ द ब्युटी अफ रिलेसनसिप. र सफलताको सफलताको सुन्दरता भनेको चाहिँ तपाईँको परिवार हो. तपाईँको जुन परिवार तपाईँले बनाउनु भएको छ त्यो हो. वन्स आई वाज वाचिङ अ प्रोग्राम अफ द टिभी. र मलाई एकपल्ट टिभीमा प्रोग्राम हेरिरहेको थिएँ. देयर वाज एन एड. त्यहाँ एउटा विज्ञापन दिएछ. मिस्टर विराट कोहली केम. विराट कोहली आउँदछ. अनि उसले भन्छ, विराट वाट आर यू डुइङ टुडे. विराट भन्छ कि तिमी आज के गर्दैछौ. लेट अस प्ले सम क्रिकेट. र आऊ केही छ लिटल चिल्ड्रन छ. नानीहरूले त्यो विराटलाई भन्दैछ, आऊ हामी क्रिकेट खेलौँ. लेट अस प्ले सम क्रिकेट. र आउनुहोस् हामी केही क्रिकेटहरू खेलौँ. अनि अनि विराटले भन्छ, लेट मी सेल दि इश्यू इन हिन्दी. देयर विल बी मोर स्पेसिफिक. अपनों के साथ कुछ ना करना भी बहुत कुछ करना होता है. इफ यू आर डूइंग नथिंग विद योर फैमिली दैट इज ऑल्सो सो मच ऑफ थिंग इफ यू आर विद द राइट पीपल. तपाईँ असल मानिसहरू हुनुहुन्छ भने पनि यदि आफ्नोको निम्ति केही गर्नु भएन भने त्यो पनि ठुलो कुरा हुँदछ. अपनों के साथ कुछ ना करना भी बहुत कुछ करना होता है. सो रिमेम्बर, what treasure are you treasuring for yourself? याद गर्नुहोस् कि कस्तो सम्पत्ति तपाईँले थुपार्दै हुनुहुन्छ आफ्नो निम्ति. What life you are storing for yourself tomorrow? भोलिको निम्ति कस्तो जीवन तपाईँले सम्हाल्दै हुनुहुन्छ. After 10 years, 10 वर्षपछि, will you be happy to see your own face on the mirror after 10 years? 10 वर्षपछि पनि आफ्नो अनुहार हेरेर तपाईँलाई त्यति नै मनपर्छ? के तपाईँ खुसी हुनुहुन्छ? विल यु बी ह्याप्पी टु लिभ द लाइफ द्याट यु हेभ बिन लिभिङ? र तपाईँले सुन्दै गरेको जीवन तपाईँले. इफ यु फाइन्ड इट वर्ल्ड, इफ यु फाइन्ड इट अकवर्ड, इफ यु फाइन्ड इट वर्ल्ड, यदि तपाईँ तपाईँलाई अकवर्ड लागिरहेको छ भने चेन्ज द ट्र्याक. चेन्ज गर्नुहोस्. लिभ युर लाइफ डिफरेन्टली. जीवन भिन्नै तपाईँको तरिकाले जिउनुहोस्. डिफरेन्ट पिपल, सक्सेसफुल पिपल don't choose a different way. Safal manishale bhinne baata chhundainan. They leave life.